नमस्कार तथा सुत कायाकैरनमा तपाईँलाई साथी राधा ढुङ्गानासँगै मिलन्ती मिल्सिनाको स्वागत छ कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार सतहत्तर साल फागुन उनातिस गते शनिबार फागुन कृष्ण पक्षको औंसी तिथि सन् दुई हजार एक्काइस मार्च तेह्र तारिक सुरु मुख्य मुख्य खबरका एमाले विवाद थप पेचिलो ओलीद्वारा केन्द्रीय कमिटी एकलौटी विस्तार समानान्तर कमिटी बनाएर अघि बढ्ने ने नेपाल खनाल पक्षको निर्णय जेठ महिनाभित्रै विद्यार्थीको हातमा नयाँ पाठ्य पुस्तक पुर्याउने तयारी चैत वैशाखसम्ममा छपाई पुरा हुने पनि कोरोनाको खोप ल्याउन अनुमति दिइने दस प्रतिशत भन्दा बढी नाफा लिन नपाउने अमेरिकामा प्रहरीद्वारा मारिएका जोर्ज फोडको परिवारले सत्ताइस मिलियन डलर राहत पाउने राहत मिनिया पुलिस नगर परिषदको बैठकबाट पारित र भारत विरुद्धको पहिलो टी ट्वेन्टीमा इङ्ल्यान्ड आठ विकेटले विजयी अब खबरको सिलसिला चेल सर्वोच्च अदालतको फैसलाबाट नेकपाको एकता भङ्ग भएको पाँच दिनमै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कमिटी एकलौटी विस्तार गर्नु भएको छ वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताले ओलीको कदम एमाले विभाजनको प्रयास भन्दै निर्णय अस्वीकार गर्ने बताएका छन् प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको ओली समूहको केन्द्रीय कमिटी बैठकले आउँदो मङ्गसिर दुईदेखि छसम्म काठमाडौँमा दशौं महाधिवेशन गर्ने निर्णय पनि लिएको छ तत्कालीन एमालेका दुई सय पाँच सदस्यीय केन्द्रीय कमिटीमा पार्टी एकताका क्रममा थपिएका बयालिस जना र पूर्व माओवादी समूहका रामबहादुर थापा बादल सहित तेइस जना थपेर ओली समूहको बैठकले केन्द्रीय कमिटीको संख्या दुई सदस्य पुर्याएको छ केन्द्रीय सदस्य खेमलाल भट्टराईले केन्द्रीय कमिटी संख्या विस्तारका लागि बैठकले विधान संशोधन गर्ने तथा महाधिवेशन मङ्सिर दुईदेखि छसम्म गर्ने निर्णय भएको जानकारी दिनुभयो पार्टी महाधिवेशन आउँदो दुईदेखि छ मङ्सिरमा गर्ने निर्णय भएको छ पूर्व माओवादीका साथीहरूलाई समेटेर कमिटी विस्तार गरिएको छ उहाँले भन्नुभयो अर्का एक केन्द्रीय सदस्यले नेपाल समूहले फेरि पनि वितण्ड मचाउने पार्टीलाई अनिर्णयकै बन्दी बनाउने सोच र शैली सहित औपचारिक बैठक अगावै गुटबन्दी गरेका कारण ओलीले बहुमतको केन्द्रीय कमिटी बैठक राखेर रा, कदम चालेको बताएका छन् बैठकले विभिन्न प्रदेश सभामा पार्टीका सांसदहरूले आफ्नै पार्टीका मुख्यमन्त्री विरुद्ध दिएको अविश्वासको प्रस्ताव फिर्ता लिन निर्देशन दिँदै पार्टीका सबै नेता कार्यकर्तालाई विगतका गल्ती सच्याउँदै आत्मसमीक्षाको भावनाका साथ पार्टीमा क्रियाशील हुन आह्वान गरेको छ माधव नेपाल पक्ष स्थायी कमिटी बैठकले भने केपी ओली समूहको बैठकले गरेका निर्णयलाई अस्वीकार गर्दै समानान्तर कमिटी बनाएर अघि बढ्ने निष्कर्ष निकालेको छ प्रमुख प्रतिपक्ष कंग्रेसले वैकल्पिक सरकार निर्माणका लागि पार्टी सभापति शेरबहादुर देउवालाई सर्वसहमतिबाट प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ पार्टीमा सहमति जुटेपछि संसदीय दलका नेता समेत रहेका देउबाले आफ्नो नेतृत्वमा सरकार निर्माणका लागि अग्रसरता लिने भएका छन् देउवाको नेतृत्वमा वैकल्पिक सरकार निर्माण गर्न माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको यादव भट्टराई समूहले केही समय अघिदेखि पहल गरिरहे पनि उहाँ आफैले भने अग्रसरता भएको थिएन पार्टीभित्रको प्रतिस्पर्धी समूहले समेत नेतृत्व लिने गरी अघि बढ़न आग्रह गरेपछि देउबा एकाएक उत्साही हुनु भएको छ कंग्रेस नेतृत्वले वैकल्पिक सरकारको पहल अघि नबढ़ाउँदा त्यसको लाभ ओलीले उठाउने आशंका बढेपछि देउवालाई नेतृत्वको लागि अग्रसर हुन आग्रह गर्ने समझदारी पौडेल पक्षले बनाएको हो कंग्रेसले पहल कदमी नलिँदा जसपा अध्यक्ष महन्त ठाकुर समूहका नेताहरूले ओलीसँग झुका बढाएको निष्कर्ष पौडेल पक्षले निकालेको थियो त्यसपछि बसेको पदाधिकारी बैठकमा प्रधानमन्त्री ओलीलाई निरन्तरता दिनुभन्दा आफैले नेतृत्व लिने गरी सरकार निर्माणको पहल कदमी अघि बढ़ाउनु पर्ने नेचोड़मा पौडेल पक्ष आइपुगेको हो जसपा एक भएर उभिएको खण्डमा देउबाको नेतृत्वमा वैकल्पिक सरकार निर्माण हुने सम्भावना बढेको छ ओली नेतृत्वको सरकारलाई टिकाउने कि वैकल्पिक गठबन्धन बनाउने भन्नेमा निर्णायक शक्ति जसपा नै अहिलेसम्म अनिर्णित छ जसपाका दुई अध्यक्ष मध्ये ठाकुर र उनी नेताहरूले प्रधानमन्त्री केपी ओलीप्रति झुकाब बढ़ाएका छन् अर्को धारको नेतृत्वमा रहेका उपेन्द्र यादवले ओलीलाई जसरी पनि सत्ता च्युत गर्नुपर्ने बताउनु भएको छ आउँदो शैक्षिक सत्रमा विद्यालय तहका विद्यार्थीले जेठ महिनाभित्रै नयाँ पाठ्य पुस्तक हात पार्ने भएका छन् जेठ भित्र पाठ्य पुस्तकको प्रकाशन गरी विद्यार्थीको हातमा पुर्याउने गरी आवश्यक काम भइरहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले जानकारी दिएको छ केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाले नयाँ शैक्षिक सत्रमा विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई नयाँ पाठ्य पुस्तकको अभाव हुन नदिइने प्रतिबद्धता जनाउनु भयो यसका लागि कुनै समस्या नरहेको उहाँको भनाइ छ चैत्र वैशाख महिनाभित्र पाठ्य छपाई पूरा गर्ने केन्द्रको योजना छ कक्षा छ बाहेक अब झन्डै दस लाख थान पुस्तक छपाई गर्न बाँकी रहेको केन्द्रले जनाएको छ गएको वर्ष एक करोड त्रिसठी लाख थान पाठ्य पुस्तक छपाई कार्य केन्द्रले पूरा गरेको थियो यसपटक पनि त्यसलाई नै आधार मानेर पुस्तक प्रकाशन गरिने केन्द्रको भनाइ छ चा। सरकारले यसपटक जेठ महिनाभरि विद्यालय तहको वार्षिक परीक्षा पूरा गरेर असार एक गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरिसकेको छ कायाकैरनमा का कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ कायाकैरनमा यतिन्जेल हामीले एमाले विवाद थप पेचिलो ओलीद्वारा केन्द्रीय कमिटी एकलौटी विस्तार समानान्तर कमिटी बनाएर अघि बढ्ने नेपाल खनाल पक्षको निर्णय वैकल्पिक सरकार गठनका लागि देउबालाई अघि सार्न काङ्ग्रेसमा समझदारी निर्णायक शक्ति जसपा भने अझै अनिर्णित जेठ महिनाभित्र विद्यार्थीको हातमा नयाँ पाठ्य पुस्तक पुर्याउने तयारी खबर खबर प्रस्तुत अब सरकारले कोरोना विरुद्धको खोप सहजै ल्याउन नसक्ने भएपछि निजी कम्पनीलाई अनुमति दिने तयारी गरेको भारत छ भारतको सिरम कम्पनीले उत्पादन गरेको बीस लाख डोज कोविशिल्ड खोप खरिद गर्न अग्रिम भुक्तानी दिए पनि दश लाख डोज खोप समयमा दिएको छैन त्यस्तै पचास लाख खोप खरिदको प्रस्ताव गर्दा तत्काल दिन नसक्ने पत्र पठाइसकेको छ नेपालमा प्रयोग भइसकेको खोप सरकारले सहजै ल्याउन नसक्ने भएपछि निजीलाई अघि सार्न लागि हो निजीले खरिद गरेर ल्याएपछि उसैले बिक्री गर्ने गरी अनुमति दिन लागि खोप आयात गर्ने कम्पनीले खरिद धुवानी भण्डारण गर्दाको मूल्यमा दश प्रतिशत नाफा दिएर सर्वसाधारणलाई लगाउन दिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको योजना छ खोप ल्याएर हामीले तोकेको लक्षित वर्गलाई लगाउने गरी इच्छुक कम्पनीलाई सम्पर्कमा आउन दुई तीन दिनमै आह्वान गर्दैछौ स्वास्थ्य मन्त्री विदेश त्रिपाठीले भन्नुभयो निजीले खोप ल्याउँदा

कोभिड नाइन्टिनबाट बच्न लगाइएको खोपका अनुभवमा आधारित छन् कोरोना क्याप्सुलमा आफ्ना अनुभव र सल्लाहका डोजहरू दिन आज हाम्रा अतिथि हुनुहुन्छ स्त्री रोग वरिष्ठ विशेषज्ञ डाक्टर सरस्वती उपाध्यय डाक्टर सरस्वती उपाध्ययले खोप लगाएको लगभग डेढ महिना भयो लामो समय परोपकार प्रसुति गृहमा काम गरेर सेवानिवृत्त डाक्टरपाध्याय उमेरले अस्सीको छेउछाउ हुनुहुन्छ कोरोना विरुद्धको खोप सबैभन्दा पहिले स्वास्थ्यकर्मीले पाउने भएपछि उहाँ पनि खोप लाउन जानुभयो तर पाको उमेरका कारण झन्डै खोप नलगाई घर फर्किनु पर्यो सुनौ कोरोना विरुद्धको खोप लिन जाँदा डाक्टर डाक्टरपाध्यायको अनुभवमा आधारित आजको पहिलो डोज मैले खोप यो कोरोनाको विरुद्धको खोप चाहिँ काठमाडौँ मेडिकल कलेजमा लगाएँ माघको चौध गते पहिले त लाइनमा बसी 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 पालो आउन साथ पचहत्तर वर्षको माथिलाई नदिने भनेपछि म खिसीको पर घर फर्कुँ कि के गरौँ भनेर बसेँ अनि मैले सबै कोरोनाको बारेमा हेर्ने डाक्टर जागेश्वर गौतम हुनुहुन्छ उहाँलाई फोन गरेँ उहाँले उठाउनु भएन अनि मेसेज पठाएँ पचहत्तर वर्षको माथिलाई दिन्न भन्छन् नि भनेर झन् पचहत्तर वर्षको माथिकालाई त खोप त ज एकदमै लाउन जरुरी नै छ किनभने उनीहरूलाई त झन् बढी डर हुन्छ कोरोना लाग्ने अर्को त फेरि म डाक्टर पनि द्याट इज नट करेक्ट भनेर तुरुन्तै जवाफ दिनुभयो अनि त्यो जवाफ चाहिँ मैले त्यहाँका टेकुबाट आएको डाक्टर साहबहरूले देखाएँ अनि उहाँहरूले डिस्कस गरेर अनि लगाइदिनु भयो मलाई लगाएपछि यस्तो महसुस भयो कि म चाहिँ फिफ्टी पर्सेन्ट त सेफ भएँ भएन जस्तो लाग्यो किनभने मलाई ढुक्क भयो त्यो खोप लगाएपछि खोप लगाएपछि साइड इफेक्ट भएर कसै कसैलाई जिउ भारी हुने ज्वरो आउने र रा जिउ दुख्ने समस्या हुन्छ भन्छन् डाक्टर सरस्वती उपाध्यायलाई पनि खोपको साइड इफेक्ट के के भयो त अब यो भ्याक्सिन त जुनसुकै भ्याक्सिन लगाए पनि त्यो एक किसिमले हामीले एउटा इन्फेक्सन चाहिँ हामीले बडीमा हालेको हुन्छ त्यस्तो हुनाले कोहीले चाहिँ ज्वरो आयो भने कोहीले घाउ दुख्यो को दुख्यो भने तर मलाई चाहिँ भोलिपल्ट भयो एकदिन केही भए पनि भएन कोरोना रोकथाम गर्ने अभियानले आज एक साता पार गरेको छ अहिलेसम्म खोप नलगाई बसेका पैसठी वर्ष माथिका पाका नागरिकले अब के गर्ने सुनौ डाक्टर सरस्वती सरस्वतीपाध्ययको आवाजमा कोरोना क्याप्सुलको अन्तिम तथा तेस्रो डोज आ, मास्क पनि लाउँछु सेनिटाइजर पनि लाउँछु डिस्टेन्स पनि कायम गरिरहेको छु पेसेन्ट पनि हेरिरहेको छु क्लिनिकमा आएको पेसेन्टलाई पनि टाढा बसेर डिस्कस गर्छु उनीहरूलाई पनि मास्क लगाऊ भन्छु लगाएको पेसेन्टहरू मात्रै भित्र पस्छन् मेरो मलाई त एकदमै ढुक्क भएको छ सुई लगाएपछि अब दोस्रो चाहिँ एक महिनामा लाउने भन्थ्यो अब अहिले फेरि होइन दुई महिनामा लाउने भनेर म त्यो दोस्रो महिनाको खै इन्तजार गरेर बसिरहेको छु मेरो सल्लाह त उहाँहरूले झन् पर्छ एकदमै लगाउनु पर्छ किनभने जति बुढो उति हाम्रो चाहिँ रोगसँग लड्ने क्षमता कम हुन्छ यो कोरोनाले एकचोटि समातेपछि त एकदम गाह्रो हुन्छ उहाँहरूले यो खोप त एकदम एकदमै लगाउनु पर्छ अनुभव तथा सल्लाहका डोजहरूका लागि डाक्टर सरस्वती सरस्वतीपाध्याय उहाँ मेरो पनि डाक्टर हुनुहुन्छ धन्यवाद कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्ण ताम्राकार तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन का हामीसँग कार्टुनसँगै खबरको सिलसिला सेल बाँकी नै छ सुन्दै गर्नुहोला सिधा <द्राख> <द्राख> कुरा प्रष्ट विचार काठमाडौँमा नब्बे मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ अब खबर स्थानीय तहको केन्द्रदेखि सातवटै प्रदेश सरकारको राजधानीसम्म पक्की सड़क सञ्जालले जोड्न तीन सय अस्सीवटा स्थानीय तहले सरकारसँग माग गरेका छन् प्रादेशिक एवं स्थानीय सड़क निर्माण तथा सुधार कार्यक्रम सञ्चालन कार्यविधि अनुसार सड़कको पहिचान गरी पठाउन स्थानीय तहलाई सार्वजनिक सूचना जारी गरेसँगै तीन सय अस्सीवटा स्थानीय तहले पक्की सड़कले जोड्न सरकारसँग माग गरेका हुन् पक्की सड़क सञ्जालले जोड्नका लागि माग गर्ने स्थानीय तहमा प्रदेश एकका अठहत्तरवटा स्थानीय तह प्रदेश दुईका अन्ठाउन्न बागमतीको साठी गण्डकीको बयालिस लुम्बिनीको पैंतालिस कर्णालीको पैंतालिस सुदूरपश्चिमका बावन्नवटा गरी तीन सय अस्सीवटा स्थानीय तहले पक्की सड़कले जोड्नका लागि विभागसँग माग गरेका हुन् पालिकाको केन्द्रसँग कच्ची सड़क समेत नपुगेका स्थानीय तहको संख्या एकतीसवटा रहेको स्थानीय पूर्वाधार विकास प्रोजेक्ट समन्वय इकाइका सिनियर डिभिजन इन्जिनियर महेश्वर घिमिरेले जानकारी दिनुभयो विभागले उक्त सड़क निर्माण कार्यलाई तीव्रता दिन सातवटै प्रदेशमा स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय स्थापना गरिसकेको छ नेपालमा पहिलो पटक युरेनियम बरामद भएको छ करिब बिस अघि भारतबाट ल्याएर बौद्धको एक घरमा राखेको दुई किलो युरेनियम प्रहरीले हिजो बरामद गरेको हो बरामद युरेनियमको मूल्य करिब छ अर्ब पर्ने प्रहरीले जनाएको छ ग्राहक बनेर गएका बिक्री गर्न खोज्ने नारायण सिंह तामाङ जानुका तामाङ प्रकाश चौहान र मनोज नेउपाने पक्राउ परेका हुन् <laughs> अब विदेशका खबर अमेरिकामा प्रहरी हिरासतका क्रममा ज्यान गुमाएका अफ्रिकी अमेरिकी समुदायका जोर्ज फ्लोइडको परिवारले सत्ताइस मिलियन अमेरिकी डलर राहत पाउने भएको छ गएको वर्षको मे महिनामा अमेरिकामा पुलिसबाट मारिएका हस्वेद व्यक्ति जर्ज फ्लोइडको परिवारले सताइस मिलियन अमेरिकी डलर राहत पाउने भएको हो अमेरिकाको शहर मिनियापोलिसको प्रशासनले फ्लोइडको परिवारलाई सताइस मिलियन अमेरिकी डलर राहत दिने घोषणा गर्नु अघि मिनिया नगर परिषदको बैठकले पारित गरेको थियो गएको वर्षको मे महिनामा अमेरिकाका एक प्रहरी अधिकारी डेरेक चौविनले घुँडामुनि थिचेर हत्या गरेको भिडियो भाइरल भएको भाई थियो भिडियोमा चौविनले फ्लोइडको घाँटीमा धेरै मिनट घुँडाले टेकेर थिचेको देख्न सकिन्छ फ्लोइड मृत्यु प्रकरणको विरोधमा भएको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच हिंसात्मक झडप नरोकिएपछि अमेरिकाका विभिन्न शहरमा निषेधाज्ञा समेत जारी भएको थियो फ्लोइडको मृत्यु प्रकरणलाई लिएर अमेरिकाको मिनेसोटा राज्यले मिनिया पुलिसका प्रहरी विरूद्ध मानवाधिकार सम्बन्धी उजुरी समेत दर्ता गराएको थियो अब खेल खबर भारत विरुद्धको पहिलो टी ट्वेन्टीमा इङ्ल्याण्ड आठ विकेटले विजय भएको छ भारतले दिएको एक सय पच्चिस रनको लक्ष्य इङ्ल्याण्डले दुई विकेट गुमाएर सत्ताइस बल बाँकी छँदै पूरा गर्यो यो सँगै इङ्ल्याण्डले पाँच टी ट्वेन्टीमा एक शून्यको अग्रता लिएको छ इङ्ल्यान्डलाई जिताउन जोसन रोयले उनान्चास रन बनाउँदा जोस बटलरले अठाइस रनको योगदान गरे रोय र बटलरले ओपनिङ गरेका थिए यी दुई खेलाडीको बीचमा बहत्तर रनको साझेदारी भएको थियो रोयले बत्तीस बल खेल्दा चार चौका र तीन छक्का प्रहार गरे त्यसपछि डेभिड मलान र जोनी नट आउट रहँदै सहज रहे भेरिस्टोले सत्ताइस सत्र बलमा छब्बिस रन बनाउँदा दुई छक्का र एक चौका प्रहार गरे टोली भारतले नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा टस हारेर पहिले ब्याटिङ गरेको घल टोली भारतले निर्धारित ओभरमा सात विकेट गुमाएर एक सय चौबिस रन मात्रै बनाउन सक्यो भारतको सुरुवात भने राम्रो रहन सकेन कायाकैरनमा का अब केही खबर संक्षेपमा हरेक विद्यार्थी भविष्यका योजनाहरूको भारी बोकेर हिँडेका हुन्छन् उनीहरूको त्यो भारीमा सबैभन्दा माथि हुन्छ पढेको विषयमा सबैभन्दा अब्बल बन्नु र जीवनलाई बन सहज वा सफल बनाउनु थापाथली इन्जिनियरिङ क्याम्पसमा भविष्यको अब्बल इन्जिनियर बनेर नाम र दाम दुवै कमाउने सोच पालिरहेका विद्यार्थी त्योभन्दा फरक हुनै सक्दैनन् उनीहरू दिनरात नभनी नयाँ आविष्कारका लागि पसिना बगाइरहेका छन् हो उनीहरूले त्यसमा धेरै हदसम्म सफलता पनि पाइसके तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ देशभित्र एक युनिट विद्युतले डेढ सय किलोमिटरसम्म दौडाउने विद्युत विद्युतीय गाडी तयार भएको छ यो कुनै कथा होइन यो गाडी थापाथली क्याम्पसका तिनै विद्यार्थीले तयार पारेका हुन् जुन उनीहरूले इभी अर्थात इलेक्ट्रिकल भेहिकल गुड्ने अवस्थामा पुर्याइसकेका खबर आजको नयाँ पत्रिकाले छापेको छ विश्वकै प्रसिद्ध चीनको ग्रेट वालकै झल्को दिने गरी बन्दीपुरमा निर्माण भइरहेको मिनी ग्रेट वालका लागि संघीय सरकारले प्राथमिकता दिएको छ ग्रेट वालका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चार करोड़ पचपन्न लाख बजेट निकासा गरेको छ ठूलो रकम विनियोजन भएपछि पर्यटनले फड्को मार्ने विश्वास पर्यटन व्यवसायको छ नेपाली र विदेशी सञ्चार माध्यममा तीन दशकभन्दा बढी समय वस्तुनिष्ठ पत्रकारिता गरेर आफूलाई अब्बल साबित गरेका पत्रकार सुशील शर्माको हिजो दिउँसो निधन भएको छ वीरेन्द्रनगरमा गरिएको तेस्रो दिनको पहिलो योजना आयोगका सदस्य योगेन्द्र बुलबुले उद्यानमा जारी कर्णाली सत्रमा कर्णाली घुमावटो पढ्यो उत्सवमा शुक्रबार कर्णालीका शीर्षकमा योजनाविद दिने चन्द्र प्राइ les... विभिन्न आयोजना शैक्षिक जागरण आर्थिक समृद्धि र पूर्वाधार बारे बहस भएको छ र न्याय परिषदले सर्वोच्च अदालतका लागि दुई न्यायाधीशको नाम सिफारिस गरेको छ सिफारिस भएका मध्ये एकजना विवादास्पद पृष्ठभूमिका हुन् भने अर्का मुख्य न्यायाधीशको संविधानले तोकेको योग्यता पुग्दैन यी बाहेक परिषदले थप अठार जनालाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ काया कैरनमा का अब चाहिँ पालो आयो उखानको जेलको साथी जेल जेलभरिलाई रेलको साथी रेल रेलभरिलाई उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक एमाले विवाद ओलीद्वारा केन्द्रीय कमिटी एकलौटी विस्तार समानान्तर कमिटी बनाएर अघि बढ्ने नेपाल खनाल पक्षको निर्णय जेठ महिनाभित्रै विद्यार्थीको हातमा नयाँ पाठ्य पुस्तक पुर्याउने तयारी जैत वैशाखसम्ममा छपाई पूरा हुने नेजीलाई पनि कोरोनाको खोप ल्याउन अनुमति दिइने दस प्रतिशत भन्दा बढी नाफा लिन नपाउने ना अमेरिकामा प्रहरीद्वारा मारिएका जोर्ज फ्लोइडको परिवारले सत्ताइस नगर परिषदको बैठकबाट पारित र भारत विरुद्धको पहिलो टी ट्वेन्टीमा इङ्ल्याण्ड आठ विकेटले विजयी कार्टुन रबिन सामीले बनाउनु भएको कार्टुन लिएका छ शिवरात्रिमा पशुपति आउने नागा बाबालाई केही नेताको व्यवहार र चरित्रसँग जोड्न खोजिएको छ यो कार्टुनमा यहाँ एकजना नेता र नागा बाबाको बाटोमा जम्का भेट भएको छ अनि ती नागा बाबा नेतालाई भन्दैछन् नाङ्गो त हामी दुवै हौ नेताज्यू फरक यति हो हजुर गोजी भर्नुहुन्छ हामी गाजा भर्छौँ क्या आजको कायाको का ऐरन सकिएको छ कायाक का ऐरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौँ कायाको का ऐरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ नमस्कार